नमस्कार साथीहरू फाइनेन्सियल लिट्रेसीको तर्फबाट सम्पूर्णलाई स्वागत गर्न चाहन्छु साथीहरू असार एक यानि कि जुन पन्ध्रदेखि नेपालका अधिकांश वाणिज्य बैङ्कहरूले आफ्नो नयाँ ब्याजदर प्रकाशित गरेका छन् आज म फिक्स डिपोजिट र रिकरिङ डिपोजिटमा वाणिज्य बैङ्कहरूले के कति इन्ट्रेस्ट रेट दिइरहेका छन् त्यसको बारेमा जानकारी दिनेछु वाणिज्य ब्याङ्कहरूमध्येमा सबैभन्दा सर्वाधिक ब्याज दर दिने बैङ्क रहेको छ सिभिल ब्याङ्क जसको फिक्स डिपोजिटमा रहेको छ आठ पोइन्ट पाँच पाँच प्रतिशत अनि रिकरिङ डिपोजिटमा पनि आठ पोइन्ट पाँच पाँच प्रतिशत नै रहेको छ अनि दोस्रो नम्बरमा रहेको छ ग्लोबलाइम ब्याङ्क ग्लोबलाइम ब्याङ्कले फिक्स्ड डिपोजिटमा आठ पोइन्ट जिरो एक प्रतिशत ब्याज दर दिने गरेको छ यसले रिकरिङ डिपोजिटको बारेमा कुनै प्रकारको जानकारी दिएको छैन त्यस्तै तेस्रो नम्बरमा रहेको छ एनसिसी ब्याङ्क जसले फिक्स डिपोजिटमा आठ प्रतिशत ब्याज दिने गरेको छ यसले पनि रिकरिङ डिपोजिटको बारेमा केही जानकारी दिएको छैन अनि चौथो नम्बरमा आउँछ सेन्चुरी ब्याङ्क सेन्चुरी ब्याङ्कले पनि आठ प्रतिशत नै ब्याज दिने गरेको छ यसले पनि रिकरिङ डिपोजिटको बारेमा कुनै प्रकारको जानकारी दिएको छैन अनि पाँच नम्बरमा रहेको छ एनएमबी ब्याङ्क एनएमबी ब्याङ्कले फिक्स डिपोजिटमा सात पोइन्ट आठ प्रतिशत ब्याज दिने गरेको छ अनि यसले रिकरिङ डिपोजिटमा चाहिँ सात प्रतिशत मात्र ब्याज दिने गरेको छ छ नम्बरमा रहेको छ प्राइम कमर्सियल ब्याङ्क प्राइम कमर्सियल ब्याङ्कले फिक्स डिपोजिटमा सात पोइन्ट सात छ प्रतिशत ब्याज दिने गरेको छ यसले रिकरिङ डिपोजिटको बारेमा कुनै प्रकारको जानकारी दिएको छैन अनि सात नम्बरमा आउँछ एनबी ब्याङ्क एनबी ब्याङ्क भनेको नेपाल बङ्गलादेश ब्याङ्क नेपाल बङ्गलादेश ब्याङ्कले फिक्स डिपोजिटमा सात पोइन्ट सात पाँच प्रतिशत ब्याज दिने गरेको छ यसले पनि रिकरिङ डिपोजिटको बारेमा कुनै प्रकारको जानकारी दिएको छैन अनि आठ नम्बरमा रहेको छ हिमालयन ब्याङ्क हिमालयन ब्याङ्कले फिक्स डिपोजिटमा सात पोइन्ट सात पाँच प्रतिशत ब्याज दिने गरेको छ अनि यसले रिकरिङ डिपोजिटमा चाहिँ सात पोइन्ट दुई पाँच प्रतिशत ब्याज दिने गरेको छ नौ नम्बरमा रहेको छ एनआइसिएसिया ब्याङ्क एनआइसिएसिया ब्याङ्कले फिक्स्ड डिपोजिटमा सात पोइन्ट पाँच छ प्रतिशत ब्याज दिने गरेको छ अनि सँगसँगै यसले रिकरिङ डिपोजिटमा पनि सात पोइन्ट पाँच छ प्रतिशत नै ब्याज दिने गरेको छ अनि दस नम्बरमा रहेको छ सिटिजन ब्याङ्क सिटिजन ब्याङ्कले फिक्स्ड डिपोजिटमा सात पोइन्ट पाँच पाँच प्रतिशत ब्याज दिने गरेको छ र यसले रिकरिङ डिपोजिटमा पनि सात पोइन्ट पाँच पाँच प्रतिशत नै ब्याज दिने गरेको छ एघार नम्बरमा रह्यो माछापुछ्री ब्याङ्क माछापुस्री ब्याङ्कले वार्षिक फिक्स्ड डिपोजिटमा सात पोइन्ट पाँच एक प्रतिशत ब्याज दिने गरेको छ अनि रिकरिङ डिपोजिटमा चाहिँ सात प्रतिशत ब्याज दिने गरेको छ बाह्र नम्बरमा रहेको छ नेपाल एसबिआई ब्याङ्क नेपाल एसबिआई ब्याङ्कले वार्षिक फिक्स डिपोजिटमा सात पोइन्ट पाँच प्रतिशत ब्याज दिने गरेको छ र रिकरिङ डिपोजिटमा पनि सात पोइन्ट पाँच प्रतिशत नै दिने गरेको छ तेह्र नम्बरमा रहेको छ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क एग्रिकल्चरल डेभलपमेन्ट ब्याङ्कले वार्षिक फिक्स डिपोजिटमा सात पोइन्ट पाँच प्रतिशत ब्याज दिने गरेको छ यसले रिकरिङ डिपोजिटको बारेमा कुनै प्रकारको जानकारी दिएको छैन चौध नम्बरमा रहेको छ मेगा ब्याङ्क मेगा ब्याङ्कले फिक्स डिपोजिटमा वार्षिक सात पोइन्ट दुई पाँच प्रतिशत ब्याज दिने गरेको छ र यसले रिकरिङ डिपोजिटको बारेमा पनि कुनै प्रकारको जानकारी दिएको छैन अनि नोबिल ब्याङ्कले चाहिँ फिक्स्ड डिपोजिटमा वार्षिक सात पोइन्ट एक प्रतिशत ब्याज दिने गरेको छ अनि रिकरिङ डिपोजिटमा चाहिँ छ पोइन्ट पाँच एक प्रतिशत ब्याज दर दिने गरेको छ सोह्र नम्बरमा रहेको छ राष्ट्रिय वाणिज्य ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्कले फिक्स डिपोजिटमा वार्षिक सात पोइन्ट एक प्रतिशत ब्याज दर दिने गरेको छ अनि यसले रिकरिङ डिपोजिटको बारेमा पनि कुनै प्रकारको जानकारी दिएको छैन अनि सत्र नम्बरमा रहेको छ पर्व ब्याङ्क पर्व ब्याङ्कले पनि फिक्स डिपोजिटमा वार्षिक सात प्रतिशत ब्याजदर दिने गरेको छ र यसले पनि रिकरिङ डिपोजिटको बारेमा कुनै प्रकारको जानकारी दिएको छैन अनि अठार नम्बरमा रहेको छ कुमारी ब्याङ्क कुमारी ब्याङ्कले पनि फिक्स डिपोजिटमा वार्षिक सात प्रतिशत ब्याज दर दिने गरेको छ अनि यसले रिकरिङ डिपोजिटको बारेमा पनि कुनै प्रकारको जानकारी दिएको छैन अनि उन्नाइस नम्बरमा रहेको छ स्ट्यान्डर्ड चार्टर ब्याङ्क स्ट्यान्डर्ड चार्टर ब्याङ्कले पनि फिक्स्ड डिपोजिटमा वार्षिक सात प्रतिशत ब्याज दर दिने गरेको छ र यसले पनि रिकरिङ डिपोजिटको बारेमा कुनै प्रकारको जानकारी दिएको छैन अनि बिस नम्बरमा रहेको छ ब्याङ्क अफ काठमाडौँ ब्याङ्क अफ काठमाडौँले फिक्स्ड डिपोजिटमा वार्षिक सात प्रतिशत इन्ट्रेस्ट रेट दिने गरेको छ अनि यसले रिकरिङ डिपोजिटको बारेमा कुनै प्रकारको जानकारी दिएको छैन एक्काइस नम्बरमा रहेको छ सनराइज ब्याङ्क सनराइज ब्याङ्कले फिक्स्ड डिपोजिटमा वार्षिक सात प्रतिशत ब्याज दिने गरेको छ अनि रिकरिङ डिपोजिटमा पनि सात प्रतिशत नै ब्याजदर दिने गरेको छ बाइस नम्बरमा रहेको छ सिद्धार्थ ब्याङ्क सिद्धार्थ ब्याङ्कले फिक्स्ड डिपोजिटमा वार्षिक सात प्रतिशत इन्ट्रेस्ट रेट दिने गरेको छ अनि यसले रिकरिङ डिपोजिटको बारेमा कुनै प्रकारको जानकारी दिएको छैन तेइस नम्बरमा रहेको छ एभरेस्ट ब्याङ्क एभरेस्ट ब्याङ्कले फिक्स्ड डिपोजिट र रिकरिङ डिपोजिट दुवैमा वार्षिक सात प्रतिशत इन्ट्रेस्ट रेट दिने गरेको छ चौबिस नम्बरमा रहेको छ नेपाल ब्याङ्क नेपाल ब्याङ्कले पनि फिक्स डिपोजिट र रिकरिङ डिपोजिटमा वार्षिक सात प्रतिशत ब्याज दर दिने गरेको छ अनि पच्चिस नम्बरमा रहेको छ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले फिक्स डिपोजिटमा र रिकरिङ डिपोजिटमा वार्षिक सात प्रतिशत त्रत ब्याज दर दिने गरेको छ छब्बिस नम्बरमा रहेको छ लक्ष्मी ब्याङ्क लक्ष्मी ब्याङ्कले फिक्स डिपोजिटमा वार्षिक सात प्रतिशत ब्याज दर दिने गरेको छ अनि यसले रिकरिङ डिपोजिटमा चाहिँ सात पोइन्ट पाँच प्रतिशत ब्याज दर दिने गरेको छ अनि अन्तिममा रहेको छ सानिया ब्याङ्क जसले फिक्स डिपोजिट र रिकरिङ डिपोजिटमा सबैभन्दा कम ब्याजदर दिने गरेको छ यसले फिक्स डिपोजिटमा वार्षिक छ पोइन्ट पाँच पाँच प्रतिशत ब्याज दर दिने गरेको छ र रिकरिङ डिपोजिटमा चाहिँ छ पोइन्ट सात पाँच प्रतिशत ब्याजदर दिने गरेको छ साथीहरू यो त रह्यो नेपालको अधिकांश वाणिज्य ब्याङ्क यानि कि कमर्सियल ब्याङ्कले फिक्स डिपोजिट र रिकरिङ डिपोजिटमा दिने ब्याजदर धेरै साथीहरूलाई त थाहा नै होला कि फिक्स डिपोजिट भनेको के हो र रिकरिङ डिपोजिट भनेको के हो र यी दुई बिचको भिन्नता पनि थाहा होला तर कोही साथीहरू मेरो यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र उहाँहरूलाई फिक्स्ड डिपोजिट र रिकरिङ डिपोजिट भनेको के हो यिनीहरू दुई बिच के भिन्नता हुन्छ त्यो सम्बन्धी ज्ञान छैन भने मैले यस सम्बन्धी भिडियो पहिले नै बनाइसकेको छु यदि कोही साथीहरू फिक्स्ड डिपोजिट र रिकरिङ डिपोजिट भनेको के हो त्यस सम्बन्धी ज्ञान लिन चाहनुहुन्छ भने मैले भिडियोको लिङ्क डिस्क्रिप्सनमा दिनेछु तपाईँले डिस्क्रिप्सनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ अनि साथीहरू मैले यसभन्दा अघि बनाएको भिडियो जुन फिक्स डिपोजिटको इन्ट्रेस्ट रेटको बारेमा थियो यदि त्यो भिडियो हेर्नुभएको छ भने धेरै साथीहरूले याद गर्नुभयो होला कि अघिल्लो महिनाको तुलनामा यस महिनाको फिक्स डिपोजिटको इन्ट्रेस्ट रेट धेरै ब्याङ्कहरूले वृद्धि गरेका छन् जस्तै ग्लोबल ग्लोबलाइमिङ ब्याङ्कको लागि फिक्स डिपोजिटको जेठ महिनामा सात प्रतिशत ब्याजदर थियो र यसले असार महिनामा चाहिँ बढाएर आठ पोइन्ट जिरो एक प्रतिशत ब्याजदर बनाएको छ सँगसँगै एनआइसी एसियाले छ पोइन्ट पाँच दुई प्रतिशतबाट बढाएर सात पोइन्ट पाँच छ प्रतिशत बनाएको छ अनि नोबेल बैङ्कले पनि छ पोइन्ट पाँच एक प्रतिशतबाट बढाएर सात पोइन्ट एक प्रतिशत बनाएको छ अनि बैङ्कहरूले किन बढाए त फिक्स डिपोजिट अथवा रिकरिङ डिपोजिटको इन्ट्रेस्ट रेट यो क्वेसन धेरैको मनमा आउन सक्छ कुनै पनि बैङ्कको इन्ट्रेस्ट रेट घट्नु अथवा बढ्नुको दुईवटा प्रमुख कारण हुन्छन् पहिलो कारण रहेको छ इन्फ्लेसन नेपालको अघिल्लो वर्ष यानि कि दुई हजार बिसमा इन्फ्लेसन रेट भनेको छ पोइन्ट एक पाँच प्रतिशत थियो इन्फ्लेसनलाई साधारण भाषामा बुझ्दाखेरि यदि कुनै वस्तुको मूल्य यो वर्ष सय रुपियाँ भयो भने अर्को वर्ष त्यसको मूल्य केही प्रतिशत बढेर जान्छ त्यसैलाई पनि भनिन्छ इन्फ्लेसन रेट दुई हजार बिसमा नेपालको इन्फ्लेसन रेट छ पोइन्ट एक पाँच प्रतिशत हुनु भनेको दुई हजार कुनै पनि वस्तुलाई सय रुपियाँ पर्थ्यो भने त्यसलाई दुई हजार एक्काइसमा एक सय छ रुपियाँ पन्ध्र पैसा पर्न जान्छ त्यसैले प्रत्येक वर्ष पैसाको भेल्यु घट्दै जान्छ किनकि महँगाई बढिरहेको हुन्छ त्यसैले ब्याङ्कले फिक्स डिपोजिट अथवा रिकरिङ डिपोजिटमा दिने इन्ट्रेस्ट रेटलाई इन्फ्लेसनले धेरै फरक पार्छ यदि इन्फ्लेसन बढ्दै गयो भने फिक्स डिपोजिटको इन्ट्रेस्ट रेट पनि बढ्दै जान्छ यदि इन्फ्लेसन घट्दै गयो भने त्यसको इन्ट्रेस्ट रेट पनि घट्दै जान्छ नर्मल्ली ब्याङ्कहरूले इन्फ्लेसन रेटभन्दा दुई तिन प्रतिशत बढी नै इन्ट्रेस्ट रेट दिने गरेका हुन्छन् अनि दोस्रो प्रमुख कारण भनेको ब्याङ्कमा लिक्विडिटी लिक्विडिटी भनेको तरलता यदि ब्याङ्कसँग कारोबार गर्नको लागि धेरै पैसा छ भने त्यसलाई हाई लिक्विडिटी भनिन्छ यदि ब्याङ्कसँग कारोबार गर्नको लागि कम पैसा छ भने त्यसलाई लो लिक्विडिटी भनिन्छ ब्याङ्कले हामीसँगबाट सर्टेन पर्सेन्ट इन्ट्रेस्ट दिएर पैसा उठाउनु भनेको त्यो पैसालाई अरू व्यक्ति अथवा संस्थालाई लोन दिनको लागि हो ब्याङ्कले हामीलाई डिपोजिट गरे बापत दिने इन्ट्रेस्ट रेट र आफूले दिएको लोनबाट लिने इन्ट्रेस्ट रेटमा चाहिँ भिन्नता हुन्छ नर्मली त्यो चार पाँच पर्सेन्टको भिन्नता आउने गर्छ यदि ब्याङ्कले हामीसँगबाट फिक्स डिपोजिट होस् अथवा रिकरिङ डिपोजिटको माध्यमबाट पैसा उठायो अनि त्यो समयमा चाहिँ ब्याङ्कदेखि लोन खाने मान्छे चाहिँ कम भए त्यो समयमा ब्याङ्कसँग उच्च तरलता हुन्छ त्यो समयमा ब्याङ्कले हामीलाई फिक्स डिपोजिट अथवा रिकरिङ डिपोजिटमा दिने इन्ट्रेस्ट रेट चाहिँ निकै कम गराउँछ किनकि त्यसले हामीबाट उठाएको पैसा जुन हामीलाई इन्ट्रेस्ट दिइरहेको छ त्यो पैसाबाट त्यसले केही इन्ट्रेस्ट कमाउन सकेको छैन किनकि लोन खाने मान्छे कम भएको हुनाले ब्याङ्कसँग उच्च तरलता छ ब्याङ्कले हामीलाई केही प्रतिशत इन्ट्रेस्ट दिएर हामीसँगबाट पैसा उठाउनु भनेको त्यसले त्यो पैसा अरूलाई लोन अथवा अरू माध्यमबाट केही पैसा दिएर त्यसबाट इन्ट्रेस्ट हामीलाई दिने इन्ट्रेस्टभन्दा बढी कमाउनुको लागि हो ब्याङ्कको मुख्य काम भनेको हामीसँगबाट लिँदा थोरै पर्सेन्टमा लिने अनि दिँदाखेरि चाहिँ धेरै पर्सेन्टमा दिने हो यदि ब्याङ्कमा डिपोजिट गर्ने धेरै भए तर ब्याङ्कबाट लोन लिने चाहिँ कम भए त्यो समयमा त ब्याङ्कलाई निकै घाटा लाग्छ अनि ब्याङ्कले डिपोजिटमा दिने इन्ट्रेस्ट रेट निकै कम गराउँछ डिपोजिटको इन्ट्रेस्ट रेट कम भएपछि मानिसहरू डिपोजिट गर्दैनन् अनि त्यस्तो अवस्थामा चाहिँ ब्याङ्कमा लिक्विडिटीको चाप कम हुँदै जान्छ यो ओभरअल कन्सेप्टलाई नर्मल्ली बुझ्दा चाहिँ यदि ब्याङ्कसँग इनफ पैसा छ भने उसले डिपोजिट लिन चाहँदैन त्यस्तो अवस्थामा चाहिँ यदि कस्टमरहरू डिपोजिट गर्न आयो भने उसले डिपोजिट लिँदैन भन्दैन यसले डिपोजिटमा दिने इन्ट्रेस्ट रेट निकै कम गराउँछ त्यस कारणले डिपोजिट गर्न आएका कस्टमरहरू इन्ट्रेस्ट रेट कम देखेर डिपोजिट गर्दैनन् र ब्याङ्कको लिक्विडिटी मेन्टेन हुन्छ त्यसैले ब्याङ्कसँग यदि इन पैसा छ भने उसले इन्ट्रेस्ट रेट कम गराउँछ र यदि ब्याङ्कसँग पैसाको अभाव छ भने उसलाई डिपोजिट चाहियो त्यसैले उसले इन्ट्रेस्ट रेट बढाउँछ र क्यास कलेक्ट गर्छ साथीहरू यो त थियो नेपालका सम्पूर्ण वाणिज्य ब्याङ्क अथवा कमर्सियल ब्याङ्कले फिक्स डिपोजिट अथवा रिकरिङ डिपोजिटमा दिने इन्ट्रेस्ट रेट अनि फिक्स डिपोजिट र रिकरिङ डिपोजिटको इन्ट्रेस्ट रेट घट्नु अथवा बढ्नुको मुख्य कारण के के हुन् त्यसको सम्बन्धी नै मैले जानकारी दिएको छु आशा गर्दछु कि यो भिडियो जानकारीमूलक थियो यदि जानकारीमूलक थियो भने लाइक कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला अनि केही जिज्ञासा अथवा प्रश्नहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अथवा मलाई इन्स्टाग्राममा मेसेज पनि गर्न सक्नुहुन्छ यदि कोही साथीहरू मेरो यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि आगामी दिनमा यस्तो फाइनेन्सियल रिलेटेड भिडियोजको नोटिफिकेसन पाउनको लागि बेलायकन पनि क्लिक गर्नुहोला धन्यवाद